नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्त्रलाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गर्दछु। आज पनि तपाईहरूलाई धर्म उपदेश दिने क्रममा भगवान शास्त्रले आज्ञा दिनुभएको यो दुःखमय संसारबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि उहाँले एकाइन मार्ग अनुसार आज्ञा दिनुभएको ध्यान मार्ग हो। ध्यान मार्गबाट नै यो दुःखमय संसारबाट मुक्त हुनको लागि एउटै मार्ग निर्देशनको रूपले भगवान शास्त्रले आज्ञा दिनुभएको हो। आज तपाईलाई धर्म देशना गर्ने, विशेष गरी ध्यान साधकहरूलाई वा योगावचारहरूलाई ध्यान निर्देशन दिने ध्यान गुरु वा साहिकाचार्य कस्तो तरिका हुनुपर्छ, यदि ध्यान निर्देशन दिनु हो भने उहाँहरूसँग कस्तो योग्यता हुनुपर्छ भन्ने भगवान शास्त्रले देशना गर्नु भएको धर्म कारणलाई लिएर विशुद्धि मार्गमा उल्लेख भएको छ। सबभन्दा पहिले ध्यान निर्देशन दिने जुन कर्मस्थाचार्य हुनुहुन्छ उहाँसँग हुनुपर्ने गुण धर्म, त्यसमा उल्लेख भएको अनुसार सबभन्दा पहिलोको कारण हो कम्मठाचार्य वा ध्यान गुरुको स्वभाव पियो गुण हुनुपर्छ। पियो गुण भनेको उहाँ शील सम्पन्न हुनु पर्यो, साथसाथै सबै ध्यान साधकहरूलाई प्रिय मनाप हुनु पर्यो। आफू शील सम्पन्न भएर सबै ध्यान साधकलाई प्रिय मनाप भएर आफ्नो साधकहरूलाई ध्यानको विषय, ज्ञानको विषयमा परिपक्व भएर उहाँहरूलाई निर्देशन दिने योग्यता हुनु पर्यो। त्यसकारणले यो दुईटै तरिकाले हामीले विचार गर्नुपर्छ। एउटा, आफू यदि ध्यान गुरु वा कम्मठाचार्य हुनको लागि आफूमा सबभन्दा पहिले यो प्रियशीली स्वभाव हुनु पर्यो, हैन? सबैलाई जुन यो ध्यान निर्देशन गर्दाखेरि स्वीकार गर्ने स्वभाव उहाँहरूमा हुनुपर्छ। सबभन्दा पहिलोको गुण हो यो। अनि अर्को गुण भनेको कम्मठाचार्यसँग हुनुपर्ने गुण, दोस्रो गुण भनेको गरुभावनीय है। गरुभावनीय गरुभावनीय भनेको जुन यो ध्यान निर्देशन दिने कम्मठाचार्य हो उहाँसँग कस्तो गुण हुनु पर्यो भन्दाखेरि गरु गम्भीर हुनु पर्यो। उपदेश दिँदाखेरि पनि त्यो उपदेश वा त्यो ध्यान निर्देशन साधारणको रूपले होइन, सर्वसाधारण व्यक्तिहरूले कुरा गर्ने जस्तो होइन। उहाँबाट एउटा
कस्तो आउनु पर्यो भन्दाखेरि ध्यान निर्देशन गर्दाखेरि धर्मको विषयमा ध्यानको विषयमा अलिकति गरुगाम्भीर रूपले दिनुपर्छ। धर्मलाई गौरव राखेर हैन, आफू बस्ने ध्यानलाई गौरव राखेर त्यो निर्देशन दिँदाखेरि त्यो ध्यान गरुगाम्भीर हुनुपर्छ। साथसाथै त्यो जुन ध्यान गुरु हुनुहुन्छ उहाँको पर्सनालिटी हुनुपर्छ हैन, यो एउटा गुण हो हैन। सबै व्यक्तिहरूले मान सम्मान गर्ने योग्य हुनुपर्छ ध्यान गुरु हुनको लागि वा कर्मस्थान हुनको लागि। अनि उहाँबाट जुन ध्यान निर्देशन दिनुहुन्छ, उपदेश दिनुहुन्छ, त्यो व्यवहारको लागि मात्र होइन हैन। यो आफ्नो चित्त सन्तानमा भएको जुन क्लेश धर्म हुन्छ त्यो क्लेश धर्मलाई कसरी प्रहार गर्ने, त्यो क्लेशबाट मुक्त हुने कसरी भनेर हैन सही तरिकाले ध्यान निर्देशन दिने कर्मठाचार्य हुनुपर्छ। हामीले संगत गर्नुपर्ने पनि त्यस्तो ख्यालको गुरुहरू ध्यान बस्दाखेरि हैन। यो दोस्रो गुण हो। अनि तेस्रो गुणको रूपले हैन बताउनुहुन्छ वा देखाउनुहुन्छ कस्तो भन्दाखेरि जुन योगाचार्यहरू सानो ठुलो गल्ती हुन्छ त्यो गल्तीलाई स्वीकार गर्न सक्ने व्यक्ति हुनु पर्यो। यो एउटा गुण हो हैन। आफूबाट विभिन्न तरिकाले गल्ती हुन सक्छ, सानो ठुलो गल्ती हुन सक्छ। आफ्नो ध्यान साधकहरूबाट पनि विभिन्न तरिकाले हैन गल्ती हुन सक्छ। चाहे ठुलो गल्ती होस् चाहे सानो गल्ती होस्, त्यो गल्तीलाई स्वीकार गर्ने क्षमता हुनुपर्छ हैन। सहनशीलता भन्छ यसलाई। यस्तो सहनशीलता हैन ध्यान गुरुमा भयो भने साधकहरूलाई धेरै सजिलो हुन्छ हैन। अरहन्त नहुनेसम्म त जुन व्यक्तिबाट पनि गल्ती हुन्छ, देवी देवताहरूबाट पनि गल्ती हुन सक्छ हैन। गल्ती भनेको शीललाई दोष हुन सक्छ। ध्यान बस्दाखेरि त्यो ध्यान निर्देशन अनुसार बस्न नसक्ने हुन्छ। त्यस्तो विभिन्न तरिकाले यो पुण्य कार्य गर्दाखेरि, यो ध्यान निर्देशन दिँदाखेरि आफूमा सबभन्दा पहिले यो सहनशीलता गुण हुनुपर्छ। धेरै जसो हामीले देखेको छ हैन, ठुलो व्यक्तिहरूले सानो व्यक्तिले गरेको गल्तीलाई स्वीकार गर्दैन। उहाँहरूसँग सहनशीलता हुँदैन। त्यो कारणले गर्दा आफूले गर्ने जुन काम छ त्यो सफलतापूर्वक अगाडि बढ्न सक्दैन। त्यस कारणले सबभन्दा पहिले ध्यान गुरुमा हुनुपर्ने गुण के त सहनशीलता हुन् हैन। जुनसुकै त्यो घटना भए तापनि त्यो घटनालाई स्वीकार गर्न सक्ने, राम्रो भए पनि स्वीकार गर्ने, नराम्रो भए पनि स्वीकार गर्ने। आफ्नो ध्यान साधकहरू राम्रै साथ ध्यान बसेर हैन त्यो ध्यान विकास उन्नति वृद्धि गरे तापनि त्यो पनि स्वीकार गर्न सक्ने। कुनै कुनै व्यक्ति त साधकहरू त ध्यानै बस्न सक्दैन अनि उहाँहरूलाई अनुकम्पा राखी मैत्री करुणा राखेर उहाँहरूको जे जति गल्ती छ त्यो गल्तीलाई स्वीकार गर्ने वा सहनशीलता हुने स्वभाव उहाँसँग हुनुपर्छ। यो तेस्रो गुण हो। अनि अर्को गुण भनेको वचनखत्तो भन्छ। वचनखत्तो है, वचनखम हो। त्यो भनेको अर्थ यो ध्यान शिविर हैन, यो कार्य गर्दाखेरि कुनै कुनै अवस्थामा धेरै जसो ध्यान साधकहरूबाट विभिन्न चोदना पनि आउन सक्छ, निन्द्रा पनि आउन सक्छ हैन। कुनै कुनै साधकहरू त सबै राम्रो हुँदैन
भने आफूलाई मन नपर्यो भने विभिन्न तरिकाले ध्यान गुरुलाई पनि चोर्ना गर्न सक्छ हैन, दोष दिन सक्छ। अनि त्यस्तो अवस्थामा ध्यान साधकहरूले चोदना दिए तापनि, दोष दिए तापनि त्यो दोषलाई पनि स्वीकार गर्न सक्नुपर्छ। है, हामी प्रवचन दिँदाखेरि पनि त्यस्तो हुन सक्छ नि, सबैले यो प्रवचन त स्वीकार गर्दैन होला। कुनै कुनै व्यक्तिले यो प्रवचन दिँदाखेरि, धर्म उपदेश दिँदाखेरि आफूलाई चित्त बुझ्दैन, चित्त नबुझेको कारणले विभिन्न तरिकाले चोर्ना गर्छ, निन्द्रा गर्छ, अपहास गर्छ। त्यस्तो अवस्थामा जुन यो ध्यान गुरु हुनुहुन्छ, कर्मस्थान हुनुहुन्छ, साधकहरूले जे जति चोर्ना गरे तापनि, दोष दिए तापनि त्यो दोषलाई स्वीकार गर्ने क्षमता उहाँसँग हुनुपर्छ हैन। ध्यान गुरु कस्तो हुनुपर्छ भने यो निर्देशन दिएको, बुझ्नुभयो है। अनि अर्को कारण के भन्दाखेरि उहाँ गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ। ध्यान गुरुको स्वभाव कस्तो हुनुपर्छ? एकदम गम्भीर स्वभाव हुनुपर्छ। उहाँको शील स्वभाव हैन, उहाँको जुन व्यवहारिक हैन हावभाव, अनि उहाँ कुरा गर्ने स्वभाव, त्यो सबैमा एउटा गम्भीर स्वरूप हुनुपर्छ। वचन हैन कुरा गर्दाखेरि पनि त्यो शब्द धर्म सम्बन्ध वचन हुनुपर्छ, बोली हो त्यस्तो ख्याल गर्नुपर्छ हैन। अनि त्यस्तो गम्भीरतापूर्वकले आफ्नो व्यवहार देखाउँदाखेरि साधकहरूमा आफ्नो गुरुप्रति अलिकति के श्रद्धा जाग्छ है, श्रद्धा हुन्छ, भाव भक्ति हुन्छ, मान सम्मान हुन्छ। त्यस्तो अनिवार्य हुनुपर्छ है, एउटा गम्भीर हुनु पर्यो। अनि अर्को कारण के भन्दाखेरि कथम कत्ता है नोत्थाने नियोजय भनेको अर्थ के भन्दाखेरि आफ्नो साधकहरूलाई सही तरिकाले यो ध्यान निर्देशन दिएर उहाँहरू यो दुःखबाट मुक्त हुनको लागि यो सही तरिका मार्ग त्यो निर्देशन दिनुपर्छ हैन। ध्यान त विभिन्न तरिकाले निर्देशन दिन सक्छ, तर ध्यान सही ध्यान गुरुको स्वभाव कस्तो हुनुपर्छ भन्दाखेरि आफ्नो साधकहरूलाई सही तरिकाले त्यो ध्यान निर्देशन दिएर त्यो बाटोमा लाउनुपर्छ। जुनसुकै ध्यान निर्देशन दिएर त्यो ध्यान बस्नको लागि होइन हैन। हिजो हामीले धर्म उपदेश दिन क्रममा भनेको छ कि हाम्रो यो साधकहरूमा ध्यान बस्ने योगाहरूमा 6वटा तरिकाको चरित्रहरू हुन्छ। कुनै राग चरित्र, कुनै द्वेष चरित्र, कुनै मोह चरित्र। राग द्वेष मोह चरित्र भएका व्यक्तिहरू हुन्छ। अनि अर्को श्रद्धा चरित्र, अनि बुद्धि चरित्र, अनि वितर्क चरित्र, नाना प्रकारको चरित्र लक्षण स्वभाव भएका व्यक्तिहरू ध्यान बस्न आउँछ हैन। अनि उनीहरूलाई अनि कसरी यो ध्यान निर्देशन दिने त भन्दाखेरि उहाँको चरित्रको स्वभाव हैन हेरेर देखेर बुझेर अनि यो ध्यान निर्देशन दिनुपर्छ। यो ध्यान गुरुमा हुनुपर्ने एउटा योग्यता हो, क्षमता हो। यदि त्यो क्षमता छैन भने सही तरिकाले ध्यान निर्देशन दिन सक्दैन हैन। मैले एउटा उदाहरण दिएको छु नि, बिरामीहरू डाक्टर कहाँ आउँछ हैन, बिरामीहरू डाक्टर कहाँ आउँछ, तर त्यो चेकअपै नगरेर औषधि दिनु हुँदैन। औषधि दिन अगाडि के गर्नु पर्यो त? राम्रैसाथ चेकअप गर्नुपर्छ हैन। त्यो रोगी व्यक्ति कुन रोगले पीडा भएको छ त्यो रोग त पत्ता लाग्नु पर्यो नि। त्यो रोग कारक पत्ता लाग्यो भने सही तरिकाले औषधि निर्देशन दिन सक्छ। त्यस्तै नि ध्यान निर्देशन दिँदाखेरि पनि भगवान शास्त्रले आज्ञा दिनुभएको छ
सबभन्दा पहिले त्यो ध्यान साधक वा योगावचर कस्तो खालको चरित्र छ, त्यो चरित्रको अनुसार, त्यो स्वभावको अनुसार उहाँलाई सही तरिकाले ध्यान निर्देशन दियो भने एकदमै सजिलो साथ एकदम त्यो के वेगले हैन फास्टले त्यो ध्यान विकास गर्न उहाँलाई अवस्था वा मौका प्राप्त हुन्छ। त्यो मात्र होइन, ध्यान गुरुको एउटा विशेष कार्य के भन्दाखेरि आफ्नो ध्यान साधकहरू संगत गर्ने व्यक्तिहरू के कस्तो छ भने पनि खोजतलास गर्नुहुन्छ। बुझ्नुभयो? त्यो भनेको अर्थ थाहा भयो के त भन्दाखेरि आफ्नो शिष्य वा शिष्य परम्परा छ नि, अनि उहाँहरू कस्तो छ, उहाँहरू संगत गर्ने व्यक्ति कस्तो खाल छ, त्यो पनि हेर्नुपर्छ। त्यस कारणले गुरुले धेरै जसो आफ्नो यो साधकहरूलाई हैन त्यो हेर विचार गर्नुपर्छ। उहाँहरू संगत गर्ने कुन व्यक्ति हो। भगवान बुद्धले त यो दुःखबाट मुक्त हुनको लागि हामीले संगत गर्नुपर्ने कल्याण मित्र हो। यो कल्याण मित्रहरू उहाँले सत्संगत गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। यो सबै गुण धर्म यदि सम्पन्न भयो भने त्यो ध्यान गुरु हुनको लागि लायक हुन्छ। यदि आफू पनि यदि ध्यान बस्नको लागि गुरु छान्ने हो भने यो गुण परिपूर्ण भएको गुरुहरू छान्नु पर्यो, उहाँहरूमा जानु पर्यो। यसरी हामी ध्यान बस्यो भने चाँडै नै ध्यान विकास हुन्छ, उन्नति हुन्छ। र एउटा यो कर्मस्थानाचार्य के कस्तो हुनुपर्छ भन्ने भगवान शास्त्रले देशना गर्नुभएको। अब हामी जाउँ ध्यान बस्दाखेरि हामीलाई विभिन्न तरिकाले बाधा आउँछ। ध्यानमा पनि धेरै बाधा हुन्छ। राम्रो काम गर्यो भने बाधा आउँछ नि है, व्यवहारिकमा पनि, घरमा पनि त्यस्तो छ हैन, समाजमा पनि त्यस्तो छ। जुन व्यक्तिले राम्रो काम गर्छ उहाँलाई धेरै समस्या आउँछ, प्रश्न आउँछ, निन्दा आउँछ। घरमा पनि त्यस्तो होइन, घरमा पनि त्यस्तै हो हैन। जुन व्यक्तिले घरमा राम्रोसँग काम गर्छ झन् उहाँलाई निन्दा आउँछ, दुःख पनि उहाँलाई आउँछ। संसारको स्वभाव यस्तै हो। त्यस्तै नै भगवान शास्त्रले पनि देशना गर्नुहुन्छ, हामी ध्यान भावना बस्दाखेरि हामीले विभिन्न तरिकाले बाधा आउँछ। बुझ्नु है? सबभन्दा पहिले यो बाधालाई हामी बुझ्नुपर्छ। विशुद्धि मार्गमा 10वटा तरिकाले यो बाधालाई देखाएको छ। यो बाधाबाट हामी हटाउनु पर्यो हैन। यो ध्यान भावना बस्नको लागि, ध्यान साधक हुनको लागि, योगावचर हुनको लागि यो 10वटा बाधाबाट हामी टाढा हुनु पर्यो। बुझ्नु है? र आजको यो धर्म उपदेश यही हो हैन। ध्यान बस्दाखेरि हामीलाई कस्तो कस्तो बाधा आउँछ, यो बाधाबाट कसरी हामी मुक्त भएर जाने, यो बाधालाई कसरी हामीले अलग राख्ने हैन, त्यो बुझ्नुपर्छ। यो 10 विध यो बाधकबाट यदि हामी अलग हुन सक्यौँ भने हाम्रो ध्यान भावना राम्रोसँग वृद्धि गर्न सक्छ। र अब त्यो बाधक के त 10वटा तरिकाको बाधा। सबभन्दा पहिलेको बाधा नै के? आवास बाधा रे। के? आवास बाधा। आवास भनेको के थाहा छ? घर। घर सबभन्दा बाधा नै के? घर हो हैन। घर निर्माण गर्नको लागि बाधा, घर रक्षा गर्नको लागि बाधा, घर सुरक्षित गर्नको लागि बाधा। त्यसकारणले यो ध्यान भावनामा जानको लागि यदि हामी आफ्नो परिवार प्रति, घर प्रति आसक्ति छ भने, धेरै दया माया छ भने हैन, त्यो घर प्रति फुल्ने स्वभाव, टास्टे स्वभाव छ भने सबभन्दा ठुलो बाधा नै त्यो। बुझ्नु है? ध्यानको लागि सबभन्दा बाधा नै त्यही हो।
त्यस कारणले यदि हामी हैन आफ्नो चित्तलाई शुद्ध गर्नको लागि ध्यान भावनामा जाने हो भने सबभन्दा पहिले आफ्नो घरलाई त्याग गर्न सक्नुपर्छ, परिवारलाई त्याग गर्न सक्नुपर्छ, छोराछोरीहरूलाई त्याग गर्न सक्नुपर्छ, श्रीमान श्रीमतीहरूलाई त्याग गर्न सक्नुपर्छ हैन। यो मेरो घर, यो मेरो जग्गा, यो मेरो जमिन हो भनेर त्यो मेरो मेरो भनेर त्यो आफ्नो घरप्रति आसक्ति भएर त्यसमा टास्ने फुल्ने स्वभाव छ भने कहिले पनि हामीलाई ध्यान भावना राम्रो साथ उन्नति वृद्धि गर्न सक्दैन। र सबभन्दा पहिलोको बाटो के हो? घरै हो। यसलाई आवासबाट भन्छ है। 10 वटा मध्ये सबभन्दा पहिलो बुझ्नुभयो है। र ध्यान भावनामा जाने हो भने हैन आफूमा त्याग भाव आउनु पर्यो त है। कुनै व्यक्तिलाई त एक दिन पनि घरलाई छोडेर जान सक्दैन, त्यति गाह्रो हैन। घरलाई पनि छोड्न सक्दैन, परिवारलाई पनि छोड्न सक्दैन, छोराछोरीलाई छोडेर जान सक्दैन, श्रीमान श्रीमतीलाई छोडेर जान सक्दैन, आमा बुवालाई छोडेर जान सक्दैन। त्यति आसक्ति भएछ, घरप्रति आसक्ति भएछ हैन। त्यो मात्र होइन, अनि घर निर्माण गर्नको लागि हामी त्यो समेटिरहेछ हैन। घर बनाउनु पर्यो नि हैन। सबैको एउटा चाहना छ नि, राम्रो घर बनाउने, राम्रो एउटा निवास बनाएर त्यहाँ बस्ने हैन, सुखपूर्वकले हैन बिताउने न। त्यस कारणले यो घर निर्माण कार्य भइरहेछ भने है, आफ्नो घरमा नयाँ नयाँ घर त्यो निर्माण भइरहेछ भने त्यो पनि बाधा हुन्छ। अनि अर्को बाधा के भन्दाखेरि बनाइसकेको घरलाई सुरक्षित गर्नु। सुरक्षित गर्नु त पर्यो नि, कहाँ पनि जान सक्दैन। सधैँ के घरको डर, परिवारको डर, म गएपछि के कस्तो हुन्छ होला, घरमा फाटाफुटुङ हुन्छ होला, घर विनाश भएर जान्छ होला, परिवार विनाश भएर त्यो डर हुन्छ अनि छोडेर जान सक्दैन। यो सबभन्दा पहिलोको बाधा हो। त्यस कारणले भगवान बुद्धले देशना गर्नुभएको छ हैन। निर्वाण प्राप्त गर्नको लागि सबभन्दा बाधा भनेको के त भन्दाखेरि घर है। उहाँले एउटा उपमा दिएको छ। घर भनेको कस्तो थाहा छ हैन। घरमा बस्ने भनेको, गृहस्थी जीवनमा बस्ने भनेको है आगो बीचमा बस्ने जस्तो सधैँ पोल्छ, सधैँ पोल्छ हैन। छोराछोरीको कारणले पोल्छ, श्रीमतीको कारणले पोल्छ, श्रीमानको कारणले पोल्छ, दाजुभाइको कारणले पोल्छ हैन, आमा बुवाको कारणले पोल्छ हैन। सधैँ हाम्रो मनमा हैन गृहस्थी जीवनमा बस्ने भनेको आगो बीचमा बस्ने जस्तै छ। यता गए पनि पोल्छ, उता गए पनि पोल्छ। जे जति गरे पनि ठिकै हुँदैन, राम्रो त सुन्नु पाउँदैन है। जति काम गरे पनि हैन, एक दिन यो गरेको बेलामा राम्रो भन्यो, ठिक भयो, फेरि अर्को दिनपछि फेरि गर्नै पर्यो। जति गरे पनि पुग्दैन, जति दिए पनि पुग्दैन, खुसी हुँदैन। त्यस कारण उहाँ भगवान शास्त्रले यो गृहस्थी जीवनमा बस्ने भनेको आगोमा बस्ने जस्तै र कतिसम्म यो आगोमा बस्ने रे, योबाट हामी टाढा हुनु पर्यो, मुक्त हुनु पर्यो। त्यस कारणले हाम्रो सिद्धार्थ बोधिसत्वले यो दुःखबाट मुक्त हुनुको लागि हैन, निर्वाण प्राप्त गर्नुको लागि उहाँले अभिनिष् गर्नुभयो, महाअभिनिष् हैन। आमा बुवालाई त्याग गर्यो हैन, राजपाटलाई त्याग गर्यो, 3वटा राजदरबार छ उहाँलाई, रम्य सुरम्य शुभ, त्यो सबैलाई त्याग गर्यो। उहाँ यदि गृहस्थी जीवनमा बसेको भने चक्रवर्ती राजा हुन अवस्था पाउँथ्यो, त्यो चक्रवर्ती राजालाई पनि त्याग, सबैलाई त्याग गरेर उहाँ जङ्गलमा गएर
हैन, घनघोर जङ्गलमा गएर ध्यान भावना बसेर 6 वर्षसम्म उहाँ तपस्या गरे हैन। किङ कुशल गवेशी, कुशल भनेको के हो हैन, किङ सत्य गवेशी, सत्य भनेको के हो त्यसलाई त्यो हैन उहाँलाई खोज्नु गए। त्यस कारणले बिना त्यागले के पनि सुख प्राप्त हुँदैन, बिना त्यागले यो दुःखबाट मुक्त हुन सक्दैन। त्यस कारणले आफूलाई यदि चाहेको अवस्थामा आफ्नो घरलाई त्याग गर्न सक्यो भने, परिवारलाई त्याग गर्न सक्यो भने यो ध्यान भावना बस्नको लागि धेरै उपकार हुन्छ। समय समयमा त्याग गरेर जानुपर्छ, यो अभ्यास हो एउटा। सधैँको लागि हामी त्याग गरेर जान सक्दैन। तपाईहरु गृहस्थी हो हैन, परिवार छन्, छोराछोरीहरू, सधैँको लागि त्याग गरेर जान सक्दैन। तर के गर्नुपर्छ त, समय समयमा हामीले हैन 10 दिनको लागि वा 15 दिनको लागि घरलाई छोडेर अभ्यास गर्नुपर्छ। सबभन्दा ठुलो बाधा भनेको नि के आवास हो, घर परिवार हो। ध्यानको लागि सबभन्दा बाधै नै थियो, जो बाटो अलग हुनु पर्यो ध्यानमा जाने हो भने। एउटा कारण। अर्को कारण भगवान शास्त्रले देशना गर्नुहुन्छ के भन्दाखेरि कुल, आफ्नो कुल परम्परालाई जोगाउनु पर्यो नि। जबसम्म कुल प्रति आसक्ति भएर बस्छ, ज्ञाति परिवार प्रति आसक्ति भएर बस्छ, आफ्नो संस्कार प्रति आसक्ति भएर बस्छ, तबसम्म यो ध्यान भावना उन्नति वृद्धि गर्न सक्दैन। जहिले पनि हामीले बाधा आउने के त, घरको संस्कार हो हैन। हाम्रो रीतिरिवाज धेरै छन्, संस्कारहरू धेरै छन्, जात्रा पर्वहरू छन्। जबसम्म जात्रा पर्व प्रति आसक्ति भएर बस्छ, जबसम्म आफ्नो कुल धर्म कुल परम्परा हुन्छ, त्यो संस्कार प्रति आसक्ति भएर बस्छ, तबसम्म यो ध्यान भावना उन्नति वृद्धि गर्न सक्दैन। ज्ञाति परम्पराको लागि हैन, परिवारको लागि हैन, धेरै आफ्नो कर्तव्य हुन्छ। त्यो कर्तव्यमा हैन अलमल भएर बस्न जबसम्म हुन्छ, तबसम्म यो ध्यान भावना उन्नति वृद्धि गर्न सक्दैन। ध्यान त बस्न सक्छ हैन, तर राम्रो साथ उन्नति वृद्धि गर्न सक्दैन, विकास गर्न सक्दैन। यो कुल भनेको थाहा भयो हैन। हाम्रो कुल परम्परा छ नि, कुल धर्म छन्, संस्कार छन् हैन। भनेको अर्थ ज्ञाति परम्पराको अलग हुन्छ, हाम्रो परिवारको अलग हुन्छ हैन, दाइ कुल अर्को हुन्छ। त्यो प्रति आसक्ति भएसम्म यो धर्ममा प्रवेश हुन धेरै नै गाह्रो हुन्छ। बुझ्नुभयो है। र कतिसम्म हामी परिवारप्रति आसक्त भएर बस्ने, कतिसम्म हाम्रो संस्कारप्रति आसक्त भएर बस्ने। यो संस्कारलाई परिवर्तन गर्ने भनेको एकदमै गाह्रो छ है। बुझ्नुभयो है। यो संस्कारलाई परिवर्तन गर्ने भनेको धेरै ठुलो। अहिलेसम्म धेरै जसो बुद्धिस्टहरूले भन्छ नि हैन, उहाँहरू बिहारमा आउँछन्, बुद्ध पूजा गर्छन्, बिहार आउँदाखेरि के भन्छ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्छ। अनि घरमा गएपछि फेरि अर्कै तरिका है। बिहारमा भएसम्म तिरनको शरणले नथि मे शरणम अन्यम बुद्धो मे शरणम। के भनेको, भगवान बुद्धको शरण बिना मलाई केही शरण छैन, धर्मको शरण बिना, सङ्घको शरण केही छैन। त्यो बिहारमा बसेको बेलामा मात्र, सिल लिने बेलामा सम्म मात्र भन्छ। अनि बाहिर जाँदाखेरि, घर जाँदाखेरि, रीतिरिवाजमा गएपछि नकचक धेरै छन्, जात्रा पर्व धेरै चक गएपछि कहाँ भगवान बुद्ध पनि छैन, त्यहाँ धर्म पनि त्यहाँ छैन, सङ्घ पनि त्यहाँ छैन। अनि अर्को साह्रो त्यसो होइन। अनि परम्पराको कुल परम्परामा अल्मिल छ हैन। अनि उहाँहरूको प्रसङ्ग
तपाईहरु त बिहारमा आउँदाखेरि म त त्यस्तो छ के गर्ने त भन्थे। पहिलेदेखि नै आएको यो, पहिलेदेखि नै यो चलेर आएको यो, अनि कसरी नगर्ने त? यही प्रश्न हो। जबसम्म कुल परम्पराको त्यो जुन संस्कार छ त्यो संस्कारलाई त्याग गर्न सक्दैन हैन, तबसम्म हामी धर्ममा प्रवेश गर्नै सक्दैन। दुईटै यो ढुङ्गामा बसेर जान सक्दैन के, उता एउटा खुट्टा एउटा खुट्टा एउटा के घरको परम्पराको संस्कारको हैन, एउटा ढुङ्गामा खुट्टा राख्यो, अर्को खुट्टा के होइन म ध्यान बस्नुपर्छ, म दुःखबाट मुक्त हुनुपर्छ हैन, मलाई निर्वाण प्राप्त गर्नुपर्छ भने एउटा उता जाने, अर्को यता। कहिले पनि यो तरिकाले ध्यान उन्नति वृद्धि गर्न यो बाधा हो, बुझ्नुपर्छ है। यो ध्यानको लागि बाधा हो, यो धर्मको लागि बाधा हो। त्यसकारणले धर्ममा प्रवेश हुने हो भने हैन, ध्यान उन्नति वृद्धि गर्ने हो भने यो बाधालाई चिन्नुपर्छ, बुझ्नुपर्छ है, यसलाई त्याग गर्नुपर्छ। र दोस्रोको बाधा भयो। अनि तेस्रोको बाधा के भन्दाखेरि लाभ सत्कारले फेरि होस गर्नुपर्ने हो है। भन्ते गुरुआमाको सम्बन्धमा भन्यो भने हैन, ध्यान भावनाको लागि सबभन्दा ठुलो बाधा भनेको चतुर्प्रत्य। चतुर्प्रत्य भनेको के थाहा छ? चीवर, पिण्डपात, सेनासन, गिलानुप्रत्य। यो चतुर्प्रत्ययदायकहरूबाट हामीले प्राप्त हुन्छ। चीवर भनेको हैन हामीले यो भयो नि चीवर, अनि पिण्डपात भनेको भोजन हैन, आहार। सेनासन भनेको यो विहार, बस्नेलाई हैन, अनि गिलान प्रत्यय भनेको औषधि सहित जे जति छ शब्द हैन। यदि भिक्षु भएर पनि गृहस्थी त्याग गरेर आए तापनि उहाँहरू दाताहरूले दान दिने यो चिवर प्रति, पिण्डपात प्रति, सेनासन प्रति, गिलान प्रत्यय प्रति आसक्ति भयो, त्यो लाभ सत्कारमा यदि भुलेर बस्यो भने यो ध्यान भावना बस्न सक्दैन। ठुलो बाटो हो। जुनसुकै अवस्थामा पनि त्याग गर्न सक्नुपर्छ। यो बिहारलाई पनि त्याग गर्न सक्छ है। खाली खानेको लागि मात्र जिउने होइन, जिउनको लागि खानु पर्यो। ध्यानको लागि, उपकार गर्नको लागि भिक्षाटन जानु पर्यो, खानको लागि भिक्षाटन जाने होइन। रसमा भुलेर आसक्ति भएर भिक्षाटन जाने होइन। आफू जिउनको लागि, ध्यान उन्नति वृद्धि गर्नको लागि आहार चाहिन्छ भनेर मात्र त्यो सेवन गर्ने। यदि तपाईँ गृहस्थी हो भने तपाईलाई यो लाभ सत्कार कसरी बाधा हुन्छ भन्दाखेरि चिवर भनेको तपाईहरुको लागि के लुगा, वस्त्र है। जबसम्म वस्त्रमा आसक्ति हुन्छ, लुगा, कति लुगा चाहिन्छ नि तपाईहरुलाई हैन। एकचोटि त्यो लुगा लाएर हैन भोजमा गयो भने, पार्टीमा गयो भने अर्को अवस्थामा त्यो लुगा लाएर जान सक्दैन। नयाँ चाहिन्छ, सधैँ नयाँ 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 चाहिन्छ। वस्त्रमा प्रति आसक्ति भयो, लुगा प्रति आसक्त भयो, त्यो लाभ सत्कारमा हैन लोभी हुनु हुँदैन गृहस्थीहरुको लागि। अनि अर्को के भन्दाखेरि पिण्डपात भनेको तपाईको लागि के त आहार पान, भोज हो है। कुनै कुनै व्यक्ति त खानको लागि नै काम गर्छ, खानको लागि नै कुनै कुनै उत्सवमा जान्छ। कुनै व्यक्ति त बिहारमा पनि त्यस्तो हुन सक्छ, खानको लागि नै कठिनमा आउँछ, खानको लागि नै महापरित्राणमा आउँछ, खानको लागि नै हैन विभिन्न पुण्य कार्यमा आउँछ। उहाँ खानको लागि आउने हो, धर्मको लागि होइन, दुःखबाट मुक्त हुनको लागि होइन, ज्ञान प्राप्त गर्नको लागि होइन। त्यस्तै नै गृहस्थी जीवनमा पनि यदि हामी यो खाना प्रति, आहार प्रति आसक्ति भएर बस्यो भने
यो ध्यानको लागि धेरै ठुलो बाधा हुन्छ है, बाधा हुन्छ है। र त्यही त। अनि अर्को सेनासन भनेको तपाईँको के घर हो, घर निवास हो। पहिले नै मैले जो विस्तार गरिसकेँ नि, आवास बाटो हो भनेर है। अनि अर्को के औषधि, यहाँ औषधि भनेको औषधि मात्र होइन, अरू सबै खाना पिउने पछि हामीलाई जे जति पाउँछ त्यो सबै हो। त्यस कारणले यो चारवटा हामीलाई लाभ भयो भने कुनै व्यक्तिहरू त्यो लाभमा भुल्छ, आसक्ति हुन्छ, त्यो ठुलो बाधा हो यो 3 बाधा। अनि अर्को गण है, 4 नम्बर के गण। गण भनेको के थाहा छ? गण भनेको समूह भनेको है, समूह। अनि यो समूह भनेको शिष्य हो, आफ्नो शिष्य परम्परा हैन। गण भनेको के शिष्य परम्परा। धेरै शिष्य परम्परा थियो भने पनि ध्यान भावनाको लागि बाधा हुन्छ। त्यस कारणले शिष्यप्रति आसक्ति पनि हुँदैन, उहाँलाई स्वतन्त्र राख्नुपर्छ। बुझ्नुभयो मैले भनेको थाहा छ? आफू गुरु भयो नि, आफू बिहारमा प्रमुख भएर गुरु भएर धेरै शिष्य परम्परा हुन्छ। त्यो शिष्य परम्परालाई के गर्नुपर्छ त? सम्हाल्नु पर्यो, हेर्नु पर्यो, धेरै विचार गर्नु पर्यो, धेरै कर्तव्य गर्नु पर्यो। त्यो कर्तव्य गर्ने साथसाथै आफूलाई ध्यान बस्नको लागि बाधा हुन्छ। सामाजिक सेवा गर्न सक्छ हैन, धर्म प्रचार प्रसार गर्न सक्छ, तर आफूलाई गर्न सक्छ। आफूलाई गर्न हो भने के गर्नुपर्छ त? आफू ध्यान भावना बसेर जानु पर्यो। तपाईहरूलाई पनि त्यस्तो हुन्छ। तपाईहरूलाई शिष्य भन्नाको के हो त? छोरा छोरीहरू हुन्, नातिहरू हुन्। जबसम्म छोरा छोरीहरू प्रति आसक्ति भएर घरमा बस्छ, मेरो छोरा मेरो छोरी भनेर हैन, आसक्ति भएर बस्छ, तबसम्म हामी धर्ममा प्रवेश हुन सक्दैनौँ। अहिले भएको त्यही भयो हैन। छोरा छोरालाई छोड्न सक्छ? सक्दैन। एक दिन पनि छोड्न सक्दैन। एक दिन छोडेर आएपछि मन कति हैन दुःख हुन्छ नि। त्यति हामी आसक्ति भएछ। गण आभार भनेको त्यो हो। परिवारबाट यो आभार हुन सक्छ, छोराछोरीहरूबाट आभार हुन सक्छ हैन, साथीभाइहरूसँग आभार हुन सक्छ, यो बाधा हुन सक्छ। त्यस कारणले धेरै ठुलो समूहमा बस्ने भनेको ध्यान भावनालाई बाधा हो। एकान्तमा बस्ने त्यो ठिक छ। अनि अर्को के भन्दाखेरि कर्म रे, कर्म। यो कर्म भनेको काम भनेको है। यहाँ कर्म भनेको काय चित्त वचनद्वारा गर्ने कर्म होइन। यहाँ कर्म भनेको के? काम। के काम त? बिहारमा नयाँ नयाँ निर्माण गर्ने काम। चैत्य निर्माण गर्न सक्छ, बिहार निर्माण गर्न सक्छ हैन, हल निर्माण गर्नको लागि विभिन्न तरिका निर्माण कार्य हुन्छ नि। त्यो निर्माण कार्यमा यदि संलग्न भयो भने हैन, त्यसमा मात्र त्यो गयो भने आफ्नो ध्यान भावना धेरै ठुलो बाधा हुन्छ है। त्यस कारणले हाम्रो त्यो पहिले हैन ध्यानमा बस्ने अनि त्यो विनय कत्तर साथले यो पालना गर्ने हाम्रो भन्तेहरूले कुनै पनि त्यो सङ्घ संस्थामा हात लाग्दैन। त्यो सबैबाट अलग हुन्छ। निर्माण कार्यमा सम्बन्ध हुँदैन, त्यो डाटाहरूको काम भन्छ हैन। अनि संस्थामा पनि कुनै पदमा बस्दैन उहाँहरू। त्यो पदमा बस्ने भनेकै बाधा हो। बुझ्नु है? अध्यक्ष, सचिव, कोषाध्यक्ष बस्ने भनेकै नै यो ध्यान भावनाको लागि बाधा हो। निर्माण कार्यमा सम्बन्ध हुने भनेकै यो ध्यान भावनाको लागि बाधा हो हैन। जुनसुकै सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने भनेको यो ध्यान भावनाको लागि बाधा हो। समाजको लागि मिल्छ त्यो है। समाज उन्नति वृद्धि गर्नको लागि त्यो मिल्छ, धर्म प्रचार प्रसार गर्नको लागि त्यो मिल्छ हैन, बुद्ध शास्त्र चिरस्थायी गर्नको लागि त्यो सबै मिल्छ। तर आफूलाई बाधा हुन्छ। के को लागि बाधा? ध्यान बस्नको लागि बाधा।
दुःखबाट मुक्त हुनको लागि बाधा, निर्वाण प्राप्त गर्नको लागि बाधा। त्यसकारणले त्यो सबैबाट मुक्त हुने हैन, मुक्त हुनुपर्छ, यो बाधा भनेर बुझ्नुपर्छ। अनि अर्को सबभन्दा ठुलो बाधा भनेको के भन्दाखेरि हैन, यो यसमा अड्डान भन्छ। अड्डान है, अड्डान भनेको एउटै ठाउँमा बस्दैन, जहिले पनि यताउता घुम्छ। त्यो घुमन्ती भन्छ नि, घुमन्ती व्यक्तिहरू एउटा ठाउँमै बस्न सक्दैन, यताउता जान्छ, कुनै कहाँ जान्छ हैन। धेरै एउटा ठाउँमा बस्न सक्दैन मात्र होइन, सधैँ त्यो गमनमै हुन्छ। त्यो घुमन्ती भन्छ नि, घुम्ने व्यक्ति सधैँ घुम्ने, त्यो पनि ध्यान भावनाको लागि सबभन्दा ठुलो बाटो भयो। ध्यान भावना वृद्धि गर्नको लागि एउटा ठाउँमा बस्नुपर्छ हैन। यो धेरै त्यो विस्तार गर्नु पर्दैन होला। अनि अर्को के भन्दाखेरि न्याटी बाधा। न्याटी भनेको के, आफन्त जहिले पनि बाधा गरे उहाँहरूले त उहाँ पनि आफन्तै हो। श्रीमती, श्रीमान, छोराछोरीहरू, परिवारजनहरू, दाजुभाइहरू हैन, परिवार न्याटी भयो। तपाईँहरूलाई न्याटी भनेको त्यो हो। हामीलाई न्याटी को त थाहा छ? हामीलाई न्याटी भनेको गुरु, आचार्य हो, शिष्य परम्परा हो, साथीहरू, भन्टेहरू, जति बिहारमा बस्नेहरू त त्यो सबै उहाँहरूको सत्सङ्गतमा गयो भने सधैँ हामीले बाधा हुन्छ। त्यस कारणले ध्यान भावनाको लागि त्यो सबैबाट टाढाउनु पर्छ। अनि अर्को के भन्दाखेरि आभार, यो राम्रो साथ बुझ्नुपर्छ है। मैले जहिले पनि यो धर्म प्रवचन दिँदाखेरि भन्छु नि, पुण्य गर्ने भनेको, धर्म कार्य गर्ने भनेको, ध्यान भावना गर्ने भनेको कहिलेसम्म? निरोगी हुनेसम्म मात्र हो। जब शारीरिक आबाद आउँछ, जब मानसिक आबाद हुन्छ, त्यो बेला हामीले धर्म गर्न सक्दैन, पुण्य कार्य गर्न सक्दैन। त्यस कारणले पुण्य गर्ने हो भने, धर्म कार्य गर्ने हो भने, ध्यान भावना बस्नुपर्ने हो भने कहिले? आफू निरोगी भएको बेलामै गर्नुपर्छ, वृद्ध भएको अवस्थामा होइन, वयस गएको बेलामा होइन, रोगी भएर खाटामा जानु पर्ने अवस्थामा होइन, बिरामी भएर हस्पिटलमा गएपछि यो के पनि गर्न सक्दैन। त्यस कारणले यो रोग आबाद भनेको ध्यान भावनाको लागि धेरै ठुलो बाधा हो है। र ध्यान भावना बस्नुपर्ने कुन अवस्थामा? निरोगी भएको बेलामै ध्यान भावना बस्नुपर्छ। निरोगी भएको भनेको अहिले हो, वयस गएपछि नाना प्रकारले रोग पीडा आउँछ, शरीर कमजोरी हुन्छ हैन, बस्नु पनि सक्दैन, 5 मिनट 10 मिनट पनि बस्न सक्दैन, जिउ दुख्छ, खुट्टा दुख्छ हैन, विभिन्न शरीर आबाद भएर आउँछ। त्यस कारणले यो शरीर आबाद भनेको ध्यानको लागि ठुलो बाधा हो। पहिले नै त्यस्तो अवस्था आइसक्यो होला हैन, यो पनि एउटा भयो। अनि अर्को बाधा भनेको के? ग्रन्थले। ग्रन्थ भनेको थाहा छ? ग्रन्थ भनेको किताबलाई ग्रन्थ भन्छ। त्यो भनेको अर्थ के? ग्रन्थ लेख्ने, लेखक बन्ने पनि बाधा रे हैन। किताब लेख्ने, किताब निर्माण गर्ने, किताब छाप्ने, त्यस्तो काममा व्यस्त भए पनि ध्यानको लागि बाधा हुन्छ। नाम कमाउन सक्छ है, ऐतिहास व्यक्ति हुन सक्छ, व्यक्तित्व निर्माण हुन्छ, तर आफ्नो ध्यान भावनाको लागि त्यो बाधा हुन्छ। त्यसकारण लेख्ने मात्र होइन रे, पढ्ने मात्र होइन रे हैन, विद्वान मात्र होइन रे, के अभ्यास गर्नुपर्छ, ध्यानको लागि अभ्यास गर्नुपर्छ। अनि अर्को एउटा के? लास्ट इड्डी, पालीमा इड्डी भन्छ, न संस्कृतमा रिड्डी भन्छ। ध्यान भावना बस्दाखेरि रिड्डी प्राप्त हुन्छ है। ध्यान भावना बस्दाखेरि विभिन्न तरिकाले हामीलाई हैन सुख प्राप्त हुन्छ, प्रीति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। अनि
कुनै कुनै ध्यान भावना गर्ने योगावचले के गर्छ, आफूलाई प्राप्त भएको त्यो सुख शान्तलाई फेरि फेरि त्यो प्राप्त गर्नको लागि, रक्षा गर्नको लागि काम गर्छ। ध्यान बस्ने त्यो रक्षा गर्नु, ध्यान बस्ने त्यो वृद्धि गर्नको लागि, त्यो पनि ठुलो बाधा हो है। यो बुझ्नुपर्छ। यो ध्यान बस्ने भनेको खालि आनन्द अनुभव गर्ने मात्र होइन, ध्यान बस्ने भनेको खालि सुख प्राप्त गर्नको लागि मात्र होइन। ध्यान बस्ने भनेको के त, भगवान बुद्धले ध्यान निर्देशन दिने सुख शान्ति लाभ गर्नको लागि मात्र होइन, आनन्द अनुभव गर्ने मात्र होइन, रिद्धि प्राप्त गर्नको लागि मात्र होइन। भगवान बुद्धले ध्यान निर्देशन दिने के को लागि? दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि हो। यदि यो निर्वाण प्राप्त गर्नको लागि हामी ध्यान बस्ने हो भने यो रिद्धि भनेको के हो? आकाशबाट उड्न सक्छ ध्यान बस्दाखेरि, हैन? यहाँबाट अन्तर्धान भएर कहाँ कहाँ पुग्न सक्छ, एकजनालाई अनि 10 जना बनाउन सक्छ, 100 जना बनाउन सक्छ। यो बल शक्ति आउँछ ध्यान बस्दाखेरि, तर निर्वाण प्राप्त गर्नको लागि यो सहयोग हुँदैन। यो अर्कै हो, ध्यान बस्दाखेरि प्राप्त हुने हो। तर उहाँहरू ध्यान बस्दाखेरि यो रिद्धिलाई हैन फेरि फेरि विकास गर्नको लागि, यो रक्षा गर्नको लागि यदि ध्यान बस्यो भने केही बाधा हुन्छ, यो ध्यानको लागि बाधा हुन्छ। र अब तपाईहरूलाई ध्यान बस्दाखेरि हामीलाई विभिन्न तरिकाले बाधा आउने कतिवटा छन् भनेको 10 वटा छन्। यो 10 वटा आबाधबाट हामी बस्नु पर्यो, त्यसलाई त्याग गर्नु पर्यो। यदि त्यो बाधालाई त्याग गरेर हामी ध्यान बस्न सक्यौँ भने हाम्रो ध्यान भावना चाँडैले उन्नति घटित भएर जान्छ। त्यस कारणले भगवान शास्त्रले देशमा गर्नुहुन्छ हैन, पहिले हामी शील सम्पन्न हुनुपर्ने। अब हामी बोध गर्नुपर्ने के सबभन्दा पहिले ध्यान बस्ने व्यक्ति वा ध्यान साधक कस्तो हुनु पर्यो? शील सम्पन्न हुनु पर्यो। शारीरिकबाट हुने पापबाट मुक्त हुनु पर्यो, वचनद्वारा हुने पापबाट मुक्त हुनु पर्यो, मनद्वारा हुने पापबाट शील सम्पन्न हुनु पर्यो। सबभन्दा शील सम्पन्न भएर पछि उहाँ सधैँ कल्याण मित्र जस्तै हैन ध्यान गुरुसँग सत्सङ्ग गर्नुपर्छ। पापबाट मुक्त गर्ने, कुशलतिर लैजाने, आफ्नो चित्तलाई शुद्ध गर्नको लागि सधैँ ध्यान निर्देशन दिने कल्याण मित्र हैन समान हैन ध्यान गुरु सत्सङ्ग गर्नुपर्ने 2 नम्बर। अनि 3 नम्बर के भन्दाखेरि आफ्नो चरित्रलाई योग्य तरिकाले ध्यान निर्देशन दिनु पर्यो। आफ्नो चरित्रलाई योग्य रूपले भनेको यदि आफ्नो चरित्र राग अधिक चरित्र भयो भने कुन ध्यान लिनु पर्यो त? 10 अशुभ हैन 10 अशुभ कायगटासति जस्तो ध्यान निर्देशन दिनु पर्यो। यदि द्वेष अधिक चरित्र छ भने के त? मैत्री ध्यान बस्नु पर्यो। अनि मोह अज्ञानता छ भए आनापानसति ध्यान बस्नु पर्यो। आफ्नो चरित्रलाई योग्यता अनुसार ध्यान निर्देशन दिएर ध्यान बस्नु पर्यो। यो 3 वटा भयो। अनि अर्को के भन्दाखेरि यो 10 वटा बाधा छ, 10 युद्ध बाधा छ। यो बाधा 10 वटा बाधाबाट मुक्त भएर हैन भगवान बुद्धले देशना गर्नुहुन्छ सही ठाउँमा बसेर, सही तरिकाले। सही ठाउँ भनेको थाहा छ? सही ठाउँ भनेको भगवान बुद्धको पालामा त रुख मूल गतो वा शून्यागार गतो वा हैन जङ्गलतिर गएर ध्यान बस्ने, जनशून्य भएको ठाउँमा बस्ने। तर अहिलेको परिस्थितिमा हाम्रो गृहस्थीहरूले ध्यान बस्ने भने आफूलाई बाधा नहुने ठाउँ है, कुन ठाउँ मिल्छ त्यो ठाउँमा बसेर ध्यान बस्नुपर्छ। यदि घरमा त्यो बाधा छ भने कुनै दिनको लागि भए पनि हैन घरलाई त्याग गरेर
हैन ध्यान केन्द्रमा गएर 10 दिनको शिविर लिने हो कि 15 दिनको शिविर लिने हो कि त्यहाँ गएर अभ्यास गर्नु। यो तरिकाले ध्यान अभ्यास गर्यो भने भगवान शास्त्रले त्यो स्नान गर्न चाहँदै नै आफ्नो चित्तलाई शुद्ध गरेर विदर्शनमा गएर अनित्य दुःख अनात्मै बोध गरेर यो दुःखबाट यो संसारबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकिन्छ। त्यसकारणले आज धर्म उपदेश सुनेका हाम्रा उपासक उपासिकाहरूले पनि यदि तपाईहरू साँच्चै नै सही तरिकाले ध्यान भावना मार्गमा जाने हो भने यो विभिन्न आवाजबाट मुक्त हुनु पर्यो। सही ध्यान गुरु वा कम्मठाचार्यलाई हामीलाई रोज्नु पर्यो। आफू पनि शील सम्पन्न भएर हैन शुद्ध पवित्र भएर ध्यान भावनामा जानु पर्यो। निश्चितै नै यो दुःखबाट मुक्त हुनुको लागि यो ध्यान भावना उपकार हुन्छ। सबैलाई यो धर्म उपदेश सुनेर चाँडै यो दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै आजको धर्म देशमा यही टुङ्ग्याउँछु। सबैलाई बहुत सफल।